दर्शक वृन्द नमस्कार धर्मा टेलिभिजनबाट प्रसारण भइरहेको द हिमालय ट्रेडको टेलिसोपिङहरू बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म यो कार्यक्रममा स्वागत गर्दछु म कार्यक्रम प्रस्तुता सरिता पोखरेल र आज हामीहरूले हिमालय ट्रेडमा तपाईँहरूको लागि पन्ध्र प्रकारका चक्रहरू लिएर आएका छौँ र लागौँ हामी हाम्रो पहिलो चक्रतर्फ जुन रहेको छ चा, दीर्घायु चक्र यो चक्रको प्रयोग गर्नाले आयु छोटो भएका रोगहरूको का कारणले मृत्यु हुन लागेका दशाग्रहले आयुमा खटको देखेको अवस्थामा सामान्य स्थितिबाट आयु वृद्धि गर्नको लागि र विशेष गरी अकाल मृत्यु हुनबाट बस्नको लागि यो दीर्घायु चक्र लगाइन्छ र पक्कै पनि हामी सबै रोगहरूबाट मुक्त हुन चाहन्छौँ चा। किनकि दशाग्रहहरू बिग्रनाले रोगहरू लाग्नाले हाम्रो स्वास्थ्यमा र दैनिकी जीवनमा एकदमै धेरै असर पर्न जान्छ जसका कारण हामीले चाहेको कामहरू गर्न सक्दैनौँ त्यसैले यस्तो समस्याहरूबाट मुक्त हुनका लागि दीर्घयु चक्र लगाउन सक्नुहुन्छ त्यस्तै हामीसँग दोस्रो चक्र रहेको छ स्वास्थ्य चक्र हामी, हामी दिनदिनै कामको लागि बाहिर निस्किरहेका हुन्छौँ बाहिर हिँड्ने क्रममा हामीलाई चोटपटक लाग्न सक्छ दुर्घटना हुनसक्छ र हामीमा रोग निरोधक शक्ति पनि कम हुनसक्छ जसका कारण हामीहरू कामहरू गर्न सक्दैनौँ र काम व्यवसायतिर घाटा हुन जान्छ र दैनिक जीवनमा नै असर पर्न जान्छ त्यसैले तपाईँहरूलाई पनि यस्तो समस्या छ भने स्वास्थ्य चक्रको प्रयोग गर्न सक्नुहुन्छ यस चक्रको प्रयोगले विभिन्न प्रकारको रोग महामारी पसाग्रहको कारणले दुर्घटना हुने चोटपटक लाग्ने दुःख बिरामी हुने तथा शरीरमा रोग र निरोधक शक्ति कम भएको अवस्थामा रोग निरोधक शक्ति बढाउन प्राकृतिक प्रकोप बाढी पहिरो भूकम्प आदिमा चोटपटक नलाग्न र सामान्य स्वास्थ्य लाभको लागि यो स्वास्थ्य चक्र लगाइन्छ त्यस्तै हामीसँग तेस्रो चक्र रहेको छ अधिकार चक्र हामीलाई धन सम्पत्ति त चाहिन्छ नै हरेक कामको लागि पैसा नै चाहिन्छ व्यवसायको लागि होस् या शिक्षाको लागि धन नै चाहिन्छ र त्यही धनको नै सह नरहने हरेक कुराको अभाव भइदिने दुःख बिरामी हुने आत्मविश्वासप्रति आउने हुने हुँदा अधिकार चक्र लगाउने गरिन्छ विशेष गरी धन सम्पत्तिको सहन नभएको र प्राय हरेक कुराको अभाव रहेको अवस्थामा र रह काम व्यवसाय शिक्षा सम्बन्ध विदेश यात्रा मनोबल वृद्धि आदि विषयमा यो चक्र लगाइन्छ यस चक्रले काम व्यवसायहरू सफल पार्नुका साथै चिताएको कुराहरू पुरा गर्ने र अरूलाई आकर्षण गर्ने कामहरूमा यो चक्र लगाउने गरिन्छ त्यस्तै हामीसँग चौथो चक्र रहेको छ भाग्यद्वय चक्र काम सेवाहरू गरे पनि जस नपाउने अरूले बिगारेको कामले आफूलाई अक्षेप आउने शत्रुहरू वृद्धि हुने अरूको मन जित्न नसक्ने बन्न लागेको काम पनि बोली वचनहरू पनि अरूको निम्ति नकारात्मक भइदिने समाजसेवा राजनीति कम्पनीको काम आदि समस्याहरूको लागि भाग्यद्वय चक्र लगाइन्छ यो चक्रको प्रयोगले यी समस्याहरूबाट मुक्त हुन सकिन्छ हामी कसैलाई पनि आफूले नगरेको काममा आरोप आएको मन पर्दैन जति काम गर्दा पनि जस नआउँदा आफूले गरेको कामहरूमा बाधा अर्चन आइरहने शत्रुहरू वृद्धि भइरहने हुँदा हामीलाई धेरै गाह्रो बन्न जान्छ त्यसैले तपाईँहरूमा पनि यस्तो समस्याहरू छ भने यो भाग्यदय चक्र लगाउन सक्नुहुन्छ र हामीसँग हाम्रो पाँचौँ चक्र रहेको छ विवाद चक्र व्यक्तिगत वा संस्थागत कार्यहरूमा बाधाअर्चन आउने आरोप प्रत्यारोप भइरहने अशान्त वातावरण हुने काम योजनाहरूको प्रगति नहुने परिवार कम्पनी वा संस्थाहरूमा मेलमिलाप नहुने समस्याहरूको समाधानका लागि यो विवाद चक्रको प्रयोग गरिन्छ यस विवाद चक्रको प्रयोग गर्नाले व्यक्तिगत वा संस्थागत कार्यहरूमा बाधाअर्चन समाधान हुने आरोप प्रत्यारोपहरू नआउने शान्त वातावरण भइदिने काम योजनाहरूको पनि प्रगति हुने परिवारमा पनि सन्तुलित वातावरण भई सुखी परिवार हुने साथै संस्थाहरूमा पनि एक आपसमा मेलमिलाप हुने हुन्छ त्यसैले तपाईँहरू पनि यस विवाद चक्रको प्रयोग गर्नुहोस् त्यस्तै हामीसँग छैटौँ चक्र, चक्र रहेको छ खादन्ना प्रवृत्ति चक्र हामी खेती गर्छौँ हामीहरू आफै उब्जनी गरेर अन्नबालीहरू उत्पादन गर्छौँ तर गरेको खेतीमा किराहरू लाग्ने अन्नबालीहरू राम्रो नहुने भरी नहुने अन्नबालीहरू रसिक्त नहुने हुन्छ यस्तो हुनाले हाम्रो कृषि क्षेत्रमा असर पर्न गई हामी अन्नबालीहरू उत्पादन गर्न सक्दैनौँ त्यसैले यस समस्याको लागि खाद्यान्न प्रवृद्धि चक्र लगाउने गरिन्छ त्यस्तै हामीसँग सातौँ चक्र रहेको छ सन्तान लाभ चक्र हरेक दम्पत्यहरूको लागि सन्तान चाहिन्छ चा। तर सन्तान उत्पादन क्षमताको अभाव आफ्नो कर्म दशाग्रहहरूको दोषको कारणले सन्तान प्राप्ति नभएको दम्पतिहरूले विधिपूर्वक यो सन्तान लाभ चक्र लगाउनाले र यो सँगै सन्तान लाभको सूत्र वाचन गराई औषधि सेवन गर्नाले इच्छाको अनुसार छोरा वा छोरी सन्तान लाभ गर्न सकिन्छ त्यस्तै हामीसँग आठौँ चक्र रहेको छ शस्त्र रक्षा चक्र हामीलाई थाहा हुँदैन कि हाम्रो शत्रुहरू को हो र कति छन् हामीमाथि हात हतियारको आक्रमण पनि हुनसक्छ अस्त्र शस्त्रको प्रहार वा घातक आक्रमण पनि हुनसक्छ या अन्जानमा दशाग्रहको कारणले हात हतियारबाट हामीलाई चोट लाग्न सक्छ यसको लागि हामी शस्त्र रक्षा चक्र लगाउन सक्छौँ यस चक्र लगाउनाले शत्रुहरूको नियोजित ढङ्गले हात हतियार अस्त्र शस्त्रको प्रहार वा घातक आक्रमणबाट बस्न सकिन्छ वा अन्जानमा दशाग्रहको कारणले हात हतियारबाट चोटपटक लाग्ने दोषबाट पनि बस्न यो शस्त्र रक्षा चक्र लगाइन्छ त्यस्तै हामीसँग नवौं चक्र रहेको छ नागदोष सुरक्षा चक्र नागदोषको कारण शरीरमा घाउ खटेराहरू आउने दुःख बिरामी हुने झै झगडा अशान्ति हुने रिस उठ्ने परिवारमा असन्तुलित वातावरण हुने र सपनामा नागहरूले सताउने आदि नागका दोष रोग र अशान्तिहरू हुने यस्तो समस्याहरूको लागि नागदोष सुरक्षा चक्र लगाउने गरिन्छ यस चक्र लगाउनाले शरीरमा भएका घाउ खटेराहरू हराउने दुःख बिरामी सन्चो हुने झै झगडा शान्त हुने परिवारमा खुसी छाउने र सपनामा नागहरूले सताउने हुँदैन त्यसैले तपाईँहरूमा पनि यस्तो समस्याहरू छ भने यो नागदोष सुरक्षा चक्र लगाउन सक्नुहुन्छ त्यस्तै हामीसँग दसौँ चक्र रहेको छ भूमिपति दोष सुरक्षा चक्र भूमिपति सदाख अर्थात् देव भएको स्थानमा फोहोर मैला गर्ने अनुचित व्यवहारहरू गर्ने पर्यावरण बिगार्ने विविध क्रियाकलाप गर्नाले त्यहाँ वरपर बसोबास गर्ने मानिसहरूमा रोग विघ्न बाधा अशान्ति सपना बिग्रने डर त्रास हुने विभिन्न भयभीत सङ्केत आवाजहरू आउने बिरामी हुने समस्याहरू आउन सक्छ यस्तो समस्या देखिएमा यो भूमिपति दोष सुरक्षा चक्र लगाएर उक्त दोष शान्त गरिन्छ यस चक्रको प्रयोगबाट सपनाहरू राम्रो देखिने डरतरास कम हुने रोग विघ्न बाधा अशान्तिहरू शान्त हुने हुन्छ त्यसैले तपाईँहरूमा पनि यस्तो समस्याहरू छ भने यो भूमिपति दोष सुरक्षा चक्र लगाउन सक्नुहुन्छ त्यस्तै हामीसँग एघारौँ चक्र रहेको छ कुलकुरोत सुरक्षा चक्र कुलदेवता बिग्रेर वा पूर्वजन्मको कुकर्महरूको कारणले सन्तान कुन्जे लाटो बहिरो अपाङ्ग आदि जन्मने मानसिक रोगले ग्रसित भएको अनावश्यक डर त्रास र भयहरू मनमा उत्पन्न हुने आत्महत्याहरू गर्न मन लाग्ने मनोबल अत्यन्तै दुर्बल हुने समस्याहरू सबैको समाधान गर्न कुल क्रोत सुरक्षा चक्र लगाइन्छ यस चक्रको प्रयोगबाट पूर्वजन्मको कुकर्महरूको दोषबाट मुक्त हुनुको साथै मानसिक रोगहरूबाट पनि मुक्त भई डर तरासहरू हराउने आत्महत्या गर्ने सोच नआउने हुन्छ त्यसैले तपाईँहरूमा पनि यस्तो समस्याहरू छ भने यो कुलकुरत सुरक्षा चक्र लगाउन सक्नुहुन्छ त्यस्तै हामीसँग बाह्रौँ चक्र रहेको छ विवाद रक्षा चक्र विभिन्न कारण वा बिना कारण परिवारमा वा सहकर्मीहरूमाझ अनावश्यक वाद विवाद भनभैरी झै झगडाहरू भइरहने मिलेर बस्न नसकिने घर वा काम छोडेर आफ्नो दायित्वबाट टाढा भाग्न मन लाग्ने आदि समस्याहरू भएमा उक्त दोष र समस्याका लागि यो पारिवारिक विवाद रक्षा चक्र लगाइन्छ यस चक्रको प्रयोगबाट परिवार वा सहकर्मीहरूमा मेलमिलाप हुने झै झगडा शान्त भई आफ्नो दायित्व वहन गर्न सक्ने हुन्छ त्यसैले तपाईँहरू पनि यस्तो समस्याहरूबाट टाढा हुन चाहनुहुन्छ भने यो विवाद रक्षा चक्रको प्रयोग गर्न सक्नुहुन्छ त्यस्तै हामीसँग तेह्रौँ चक्र रहेको छ दुर्लक्षण निरोध चक्र व्यवसाय जागिर विवाह वा दैनिकी कार्यहरूमा बिहानी पख वा अन्य कुनै पनि बेला अशुभसाहित भएको अवस्थामा वा ज्योतिष अनुसार नफाप्ने व्यक्तिहरूद्वारा कार्यहरूमा दुर्लक्षण देखा परेमा विघ्न बाधा आइपरेमा र सबै प्रकारको कामहरूमा विघ्न बाधाले काममा हानि हुन नदिनको लागि यो दुर्लक्षण निरोध चक्र लगाइन्छ त्यस्तै हामीसँग चौधौँ चक्र रहेको छ शत्रु डाका रक्षा चक्र व्यवसाय कृषि समाजसेवा आदि कुनै पनि क्षेत्रमा हुने चोरी डाका र शत्रुहरूको कारणले आर्थिक वा भौतिक क्षेत्रहरूमा सक्ने सम्भावित खतराहरूबाट बस्न यो शत्रु डाका रक्षा चक्र लगाइन्छ यस चक्रले शत्रु डाकाहरूबाट बच्न व्यापार व्यवसायहरू बढाउन साथै समाज सेवामा पनि मद्दत पुर्याउँदछ र त्यस्तै हामीसँग पन्ध्रौँ चक्र रहेको छ अशुभ सपना सुरक्षा चक्र सपनामा मरेका मानिसहरू देख्ने दुर्घटना भएको मृत्यु भएको धनहानी मानहानी र स्वास्थ्यमा हानि आदि नराम्रो घटनाहरू हुन सक्ने अशुभ सङ्केतहरू सपनामा देख्ने डरलाग्दो सपनाहरू देखिरहने भएमा यी समस्याहरूको समाधानको लागि यो अशुभ सपना चक्र लगाइन्छ यस चक्र लगाउनाले सपनामा अशुभ सङ्केतहरू देखिन छाड्ने सपनामा मरेका मानिसहरू देख्न छाड्ने धन मान र स्वास्थ्यमा पनि लाभ हुने हुन्छ त्यसैले तपाईँहरू पनि यो चक्रको प्रयोग गर्न सक्नुहुन्छ त्यसैले तपाईँहरू पनि माथिका यी चक्रहरू चाहनुहुन्छ भने हिमालय ट्रेडसँग सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूको सेवामा हिमालय ट्रेड सन्देह गाडी हुनेछ